बिस्तारै बिस्तारै पेट्रोल डिजलहरू यो वर्ल्डबाट सकिँदै गएको हुनाले ग्यासोलिनबाट चल्ने गाडीहरूभन्दा बढी आजको बेलामा मार्केटमा इभीहरूको चाहिँ नि खतरा क्रेज बनेको छ र नेपाली मार्केटमा थुप्रै इभीहरू छन् र तीमध्ये एउटा टाटा नेक्सन इभी र आज यो भिडियोमा हामीले टाटा नेक्सन इभीको चाहिँ स्पेसिफिकेसनको कुरा गर्नेवाला छौँ यो गाडीको ब्याट्री क्यापेसिटीको कुरा गर्दाखेरि 30.2 किलोवाट आवरको ब्याट्री रहेको छ भने यो 30.2 किलोवाट आवरको ब्याट्रीले चाहिँ म्याक्सिमम् पावर 127 बिएचपीको प्रड्युस गर्छ र यसै गरी यो गाडीको म्याक्सिमम् टर्क चाहिँ 245 Nm रहेको छ यो गाडीको सिटिङ क्यापेसिटीको कुरा गर्दाखेरि चाहिँ नि 5 जनाको स्ट्यान्डर्ड सिटिङ क्यापेसिटी रहेको छ भने टाटाले यसको बुट स्पेसमा चाहिने 350 लिटरको स्पेस अफर गरेको छ यो गाडीको ग्राउन्ड क्लियरेन्स चाहिँ 205 मिलिमिटरको रहेको छ र यो 205 मिलिमिटरको ग्राउन्ड क्लियरेन्स चाहिँ नेपाली बाटोको लागि चाहिँ एकदम ठिक्क छ र अब कुरा गरौँ टाटा नेक्सन इभीको सेफ्टी फिचरको बारेमा टाटा नेक्सन इभीमा चाहिने सेफ्टीको नाममा एन्टी लक ब्रेकिङ सिस्टम चाइल्ड सेफ्टी लक ड्राइभर पेसेन्जर दुवैलाई एयरब्याग क्रास सेन्सर भेहिकल स्टेबिलिटी कन्ट्रोल एन्टी थेफ्ट अलार्म जस्ता फिचरहरू दिएको छ र अब पालो आयो यसको चार्जिङ टाइमको यदि यो टाटा नेक्सन इभीलाई 3.3 किलोवाटको एसी चार्जरले चार्ज गर्ने हो भने करिब 8.5 आवर्समा चाहिँ यो गाडी चार्ज हुन सक्छ भने यदि यसलाई 50 किलोवाटको डिसी चार्जरले चार्ज गर्ने हो भने करिब 60 मिनटमा 0-80% चार्ज हुन सक्छ नेक्सन इभीमा चाहिँ नि एज अ वारेन्टी ब्याट्रीको लागि चाहिँ नि 8 वर्ष अर 1,60,000 किलोमिटरको वारेन्टी टाटाले क्लेम गर्छ भने भेहिकल वारेन्टीको कुरा गर्दाखेरि चाहिँ नि 3 इयर्स अर 1,25,000 किलोमिटरको छ र अब चाहिँ नि हल्का फुल्का बाहिरको कुरा गरौँ यदि हामीले कुनै पेट्रोल अथवा डिजलबाट चल्ने गाडीलाई चलाउँछौँ भने त्यसलाई चलाएको पर किलोमिटर नर्मल्ली रफ क्यालकुलेसन गर्दाखेरि 4-6 रुपियाँ लाग्छ भने यदि हामीले इभी चलाउने हो भने पर किलोमिटर 1 रुपियाँभन्दा अझै कम लाग्छ यसै गरी यो टाटा नेक्सन इभीको प्राइस चाहिँ नेपालमा 37.99 लाख्सदेखि लिएर 41.99 लाख्स पर्न जान्छ र आजको यो भिडियोलाई चाहिँ यहीँ नै खत्तम गरिदिउँ यदि तपाईँहरूलाई मैले रिभ्यू गरेको राम्रो लाग्यो लाइक गर्नुहोस् जति बढी लाइक आयो त्यति अब अरू पनि गाडीहरूको रिभ्यू लिएर आउनेवाला छु